अब अध्याय 1 भूमिका प्रस्तुत गरिँदैछ। दर्शनको शाब्दिक अर्थ देख्नु बोध गर्नु हो। रूढ अर्थमा दर्शन शब्द अङ्ग्रेजी शब्द फिलोसफीको अनुवादको रूपमा प्रयोग गरिन्छ। अतः दर्शन शास्त्रको उद्देश्य संसारका विभिन्न विषयको मौलिक सिद्धान्त वा तात्विक ज्ञान प्राप्त गर्नु हो। विशेषतः दर्शनले जीवन एवं जगतको यथार्थता के हो त्यसको ज्ञान प्राप्त गर्ने प्रयत्न गर्दछ। यो संसार र यसमा घट्ने विविध गतिविधि देखेर चेतनशील मानिसको मनमा आदिमकालदेखि नै अनेक प्रकारका प्रश्न उठे होलान्, जिज्ञासा उत्पन्न भयो होला। वास्तवमा आज पनि यस्ता प्रश्न मानव जिज्ञासाका विषयको रूपमा यथावत रहेका छन्। म को हुँ र किन यो संसारमा छु? विविधतायुक्त यो जगतमा मानवको स्थान के हो? मानव जीवनको कुनै विशेष प्रयोजन छ वा मानव प्रकृतिको केवल एउटा उपज मात्र हो? विभिन्न प्राणी मध्येको एउटा प्राणी हो जसको पूर्व निर्धारित कुनै प्रयोजन छैन, कुनै उद्देश्य छैन। के मानव इन्द्रियद्वारा ज्ञात हुने यो भौतिक जगत नै संसारको अन्तिम यथार्थता अर्थात् सत्यता हो, वा यो जगत इन्द्रियद्वारा प्रतीत हुने एउटा सतही रूप मात्र हो जुन अनित्य छ र यसभन्दा पर एउटा शाश्वत परम सत्ता छ जसबाट दृश्य जगत उत्पत्ति हुन्छ? यो संसार सदा यस्तै थियो या एक निश्चित समय अघि सृष्टि भएको हो? सृष्टि भएको हो भने त्यो कुन शाश्वत तत्त्व हो जसबाट यो ब्रह्माण्डको सृष्टि भयो? त्यसको तात्विक प्रकृति के हो? सृष्टि एउटा आकस्मिक प्राकृतिक घटना हो वा कुनै बुद्धिमान सृष्टिकर्ताले कुनै विशेष उद्देश्य पूर्तिका लागि डिजाइन गरेर सृष्टि गरेका हुन्? यो संसार जे जस्तो छ त्यो किन छ? प्रकृतिमा सुव्यवस्था, नियमितता, समन्वय एवं निरन्तरता देखिन्छ। उदाहरणार्थ सूर्य सधैँ आफ्नो समयमा उदाउँछन्, ऋतुहरू आफ्नो समयमा परिवर्तन हुन्छन् र वनस्पति, अन्न आदि उत्पादन हुन्छन् आदि। यस्ता अनेकौं प्राकृतिक घटनाको नियमितताका कारणले नै यो जगत चलिरहेको छ। वनस्पति एवं प्राणीको जीवन प्रक्रिया सम्भव भएको देखिन्छ। प्रकृतिका यी प्रक्रियाहरू स्वसञ्चालित छन् या कुनै बुद्धिमान सत्ता ईश्वरको अस्तित्व छ जसले सम्पूर्ण प्रक्रियालाई नियमित एवं नियन्त्रित गरेको छ? यदि प्रकृति स्वसञ्चालित छ भने यसको सञ्चालनका लागि आवश्यक प्राकृतिक नियम कसले बनायो? यदि संसारमा नियमितता नभएको भए विज्ञान पनि सम्भव हुँदैनथ्यो, किनकि विज्ञान भन्नु नै प्राकृतिक घटनाहरूमा पाइने नियमको खोजी हो। मानिसको चेतना, मन, बुद्धि, अनुभूति आदिको समष्टिगत रूपका लागि भौतिक स्थूल शरीर बाहेक अर्को सत्ता अर्थात् आत्माको स्वतन्त्र अस्तित्व छ वा शरीरको भौतिक बनावट एवं विभिन्न जैविक वस्तुको रासायनिक प्रतिक्रियाबाट तत्त्व उत्पन्न हुन्छन्? के बौद्धिक तार्किक प्रक्रियाद्वारा आत्माको अमरता एवं ईश्वरको अस्तित्व सिद्ध गर्न सकिन्छ? दर्शन शास्त्रले जीव एवं जगत सम्बन्धी यस्ता अनेकौं प्रश्नको उत्तर खोज्ने प्रयत्न गर्दै आएको छ। प्रकृति एवं जीवनको रहस्य बुझ्ने प्रयत्न गर्दै आएको छ। अर्कोतर्फ विभिन्न धर्मशास्त्र छन् जो प्राय उपदेशात्मक छन् या ईश्वरद्वारा महात्माहरूमा प्रकट भएका सन्देश, ज्ञान भनी विश्वास गरिएको छ। प्रत्येक धर्मशास्त्रले जीवन एवं जगतका विषयमा आआफ्नै तरिकाले व्याख्या गरेका छन्। मतैक्यता पाइँदैन। यी धर्मशास्त्रको पनि दार्शनिक रूपमा व्याख्या गरिने गरिएको छ जसबाट यिनको स्वीकार्यता बढोस्। वास्तवमा इतिहासको प्रारम्भिक कालमा धर्मशास्त्रले नै दर्शन एवं विज्ञान सम्बन्धी विषय समेटेको र मानव ज्ञानको विकासको क्रममा विशिष्टीकरण हुँदै गएर दर्शन एवं विज्ञान विधा अलगिएको मानिन्छ। आधुनिक मान्यता अनुसार मानवीय सभ्यता एवं ज्ञान रेखीय रूपमा क्रमशः विकसित हुँदै आएको हो। अतः जीव जगत सम्बन्धी मानव ज्ञान एवं यसको व्याख्या पनि समाजको तत्कालीन सामाजिक चेतना एवं आवश्यकता अनुरूप क्रमशः विकास हुँदै गएको र धार्मिक मान्यता एवं दार्शनिक विचार पनि तदनुरूप परिमार्जित हुँदै गएको मानिन्छ। ऐतिहासिक विकासक्रम। प्रारम्भिक काल। आधुनिक इतिहास अनुसार ईसापूर्व 4000 वर्षदेखि ईसापूर्व 800 वर्षसम्मको लगभग 3000 वर्षको अवधिलाई प्राचीन सभ्यताको विकासको युग मानिन्छ। विशेषतः यस अवधिमा निम्न स्थानहरूमा सहरको स्थापना एवं सभ्यताको विकास प्रारम्भ भएको मानिन्छ। 1. सुमेरिया, दक्षिण मेसोपोटामिया, टाइग्रिस एवं युफ्रेटस नदी प्रणालीको क्षेत्र। 2. इजिप्ट, नाइल नदीको तटीय क्षेत्र। 3. क्रिट, एसिया माइनर, भूमध्य सागरका पूर्वी क्षेत्र र पछि ग्रिस लगायत द्वीप प्रणाली। 4. भारत,
सिन्धु घाटी आदि 5 चीन 6 मध्य अमेरिकाको माया सभ्यता। यो कालमा जीव एवं जगतका बारेमा अनेक प्रकारका परिकल्पना गरेको पाइन्छ। समाजमा अनेक प्रकारका मिथकहरू प्रचलित भए। सूर्य, अग्नि, वायु आदि अनेक प्राकृतिक वस्तुहरूबाट संसार सञ्चालन भएको देखेर यस्ता प्राकृतिक वस्तुहरूलाई देवता मानेर स्तुति गर्न थालिएको मानिन्छ। ग्रिस, क्रिट आदि क्षेत्रमा पनि अनेक नामका प्राकृतिक देवता थिए। ग्रीक देवताहरूका राजा जिउस थिए। वेदका इन्द्र जस्तै समय समयमा आउने आँधी बेहरी भूकम्प जस्ता प्राकृतिक प्रकोपलाई देवता रिसाएको रूपमा व्याख्या गर्दै देवताहरूलाई खुसी पार्न बलि लगायत विभिन्न धार्मिक क्रियाकलापको विकास भएको भनी व्याख्या गरिएको छ। यसै अवधिमा मध्य एसिया क्षेत्रबाट आर्य जातिहरू एक थरी पर्सियातिर र अर्को एक थरी अफगानिस्तान हुँदै भारत प्रवेश गरेको मानिन्छ। प्रारम्भमा साझा अवधारणामा आधारित केही स्तोत्र मन्त्रहरूसहित भारततर्फ आएका आर्यहरूमा श्रुति परम्पराबाट चलेका मन्त्रहरू सङ्कलन गरी वैदिक संस्कृत भाषामा ऋग्वेद बनेको मानिन्छ भने पर्सियातिर गएका आर्यहरूको केही समयपछि अवेस्तन भाषामा अवेस्ता बनेको मानिन्छ। यी ग्रन्थहरूमा केही समानता पनि पाइन्छन्। ऋग्वेदको सोमलाई अवेस्तामा हुम भनिएको छ। असुर अहुर भएका छन्, तर कुन देवता असल र कुन खराब भन्ने कुरा उल्टो भएको देखिन्छ। ऋग्वेदका देवताका राजा इन्द्रलाई अवेस्तामा दुष्ट देवता भनिएको छ र ऋग्वेदका खराब असुरहरू अवेस्तामा असल देवता अहुर भए। अहुर मज्द अवेस्ताका प्रमुख देवता हुन्। ईसापूर्व 1000 वर्षको प्रारम्भसम्म आइपुग्दा मानिसमा स्वतन्त्र चिन्तनको विकास हुन थाल्यो। परम्परागत रूपमा चलिआएका विभिन्न मिथकमा आधारित सोचको सट्टा स्वतन्त्र चिन्तनमा आधारित केही प्रणालीको विकासको सुरुवात भयो। अतः आधुनिक इतिहासका अनुसार विशेषतः ईसापूर्व 800 देखि ईसापूर्व 200 सम्मको अवधिमा संसारका निम्नलिखित स्थानमा धर्म तथा दर्शनका विभिन्न प्रणाली विकसित भएको मानिन्छ। 1. पश्चिम एसियामा एक ईश्वरवादी यहुदी धर्म। 2. भारतमा उपनिषदहरू, बौद्ध तथा जैन धर्म दर्शन। 3. चीनमा कन्फ्युसियस एवं ताओवाद। 4. ग्रीस एवं सम्बन्धित क्षेत्र आयोनियामा प्रकृतिको भौतिकतावादी व्याख्या। सुक्रात, प्लेटो एवं अरस्तुका स्वतन्त्र चिन्तनमा आधारित तार्किक दर्शन। 5. पर्सियामा जरथुस्त्र आदि। संसारको उपर्युक्त स्थानमा लगभग समानान्तर रूपमा युगान्तकारी धार्मिक दार्शनिक चिन्तक भए। यहुदी धर्मका संस्थापक प्रोफेटहरू, उपनिषदका प्रतिपादक ऋषिमुनिहरू, सिद्धार्थ गौतम, वर्धमान महावीर, प्लेटो एवं अरस्तु, कन्फ्युसियस एवं लाओत्जु आदि। यी मौलिक विचार सिद्धान्त यति महत्त्वपूर्ण भए कि आज 2-3 हजार वर्षपछिसम्मका धार्मिक दार्शनिक मान्यतामा पनि थोरै धेरै मात्रामा यिनको प्रभाव रहेको देखिन्छ। अर्को शब्दमा 700-800 वर्षको त्यस अवधिमा प्रतिपादित मौलिक विचारको अक्षमा नै एक प्रकारले संसार घुमिरहेको छ। त्यसकारण इतिहासमा त्यस युगलाई अक्षीय युग पनि भन्ने गरिन्छ। भारतीय दर्शन। भारतीय दार्शनिक चिन्तनको प्रारम्भ मूल ग्रन्थ ऋग्वेदबाट नै भएको मान्न सकिन्छ, जहाँ अनेक दार्शनिक प्रश्नहरू उठाइएको छ। यो सृष्टि कहाँबाट भयो? सृष्टिकर्ताले कुन तत्त्वबाट, कुन वनबाट, कुन वृक्षको काठ लिएर संसारको निर्माण गरे? विश्वकर्माले कुन आधारमा रहेर पृथ्वी लगायतको रचना गरे? पृथ्वीमा जन्मेको पहिलो व्यक्तिलाई कसले देख्यो? आदि। ऋग्वेदमा पाइने यस्ता जिज्ञासा एवं जीवन जगत सम्बन्धी केही परिकल्पना भए पनि दार्शनिक दृष्टिले वेदको ज्ञानकाण्ड भनिने महत्त्वपूर्ण ग्रन्थ उपनिषद मानिन्छन्। आरण्यक एवं उपनिषदहरू अरण्य वनको एकान्तमा बसेर ऋषिमुनिहरूको चिन्तन मनन एवं आपसी संवादद्वारा रचिएका ग्रन्थहरू देखिन्छन्। उपनिषदलाई वेदकै निरन्तरता भनिए पनि उपनिषदका विषयवस्तु वेद संहिताभन्दा गुणात्मक रूपले भिन्न छन्। यी ग्रन्थहरूमा ब्रह्म, आत्मा आदि परमार्थ सत्ताको विवेचना पाइन्छ। उपनिषदको विषयलाई ब्रह्मविद्या पनि भनिन्छ। उपनिषदहरू धेरै छन् र तिनको प्रस्तुतिमा पूर्ण एकरूपता भने पाइँदैन, तर यिनमा उठाइएका केही मौलिक अवधारणाहरूले प्रत्येक भारतीय दर्शनमा कुनै न कुनै रूपमा प्रभाव पारेको मानिन्छ। भारतीय दर्शनमध्ये निम्न 6वटा दर्शनलाई आस्तिक दर्शन मानिन्छ। न्याय, वैशेषिक, सांख्य, योग, पूर्व मीमांसा, उत्तर मीमांसा
वेदान्त। यिनका अतिरिक्त निम्न 3 दर्शनलाई नास्तिक दर्शन मानिन्छ: लोकायत, जैन, बौद्ध। यहाँ आस्तिक नास्तिक भन्नाले ईश्वरको अस्तित्व मान्ने नमान्ने अर्थमा भनिएको नभई वेदको आधिकारिकता स्वीकार गर्ने वा नगर्ने भन्ने अर्थमा लिइन्छ। वास्तवमा बौद्ध तथा जैन दर्शन वैदिक कर्मकाण्ड, बलि प्रथा एवं ब्राह्मणवादको विरोधमा आएको मानिन्छ। आस्तिक दर्शन मानिए पनि प्रारम्भिक सांख्य, पूर्व मीमांसा, प्रारम्भिक वैशेषिक दर्शनमा ईश्वरको चर्चा पाइँदैन। यी 9 दर्शनका अतिरिक्त शैव, पाशुपत, शाक्त आदि अन्य सम्प्रदायगत दर्शन पनि रहेका छन्। भारतीय धर्मशास्त्र दर्शनको विकासमा महाभारत, रामायण एवं गीता आदिको महत्त्वपूर्ण स्थान रहेको छ। गीतालाई उपनिषदीय चिन्तनको निचोडको रूपमा लिएको मानिन्छ। यी भारतीय दर्शनलाई संक्षेपमा यहाँ प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। पाश्चात्य दर्शन। पाश्चात्य दर्शनको प्रारम्भ ग्रिस र आसपासको क्षेत्रबाट भएको देखिन्छ। ग्रीक दर्शनको सुरुवात आयोनियाका भौतिक शास्त्रीहरूबाट भएको मानिन्छ, जसले प्रकृतिको रहस्य प्रकृतिमै खोज्ने प्रयत्न गरे। पाश्चात्य दर्शनको वास्तविक आधार जग तयार गर्ने काम ग्रीक दार्शनिक सुक्रात, प्लेटो एवं अरस्तुले गरेको मानिन्छ। यिनले दर्शनको विषय क्षेत्र निर्धारण गरी दिशा प्रदान गरे। सुक्रातले व्यवस्थित दर्शन नदिए पनि सोफिस्टहरूको मानिसद्वारा ज्ञान प्राप्त गर्न सक्ने क्षमतामा गरेको संशयको निराकरण गर्दै वाद संवाद डायलगको विधिद्वारा ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने विश्वास जगाए। प्लेटोले दर्शनका महत्त्वपूर्ण विषय ज्ञानको विश्लेषण एवं वर्गीकरण, ज्ञान मीमांसा, पराभौतिकी, जगतको युक्तिसङ्गता, सङ्गतता, आचारशास्त्र, राजनीति आदिको व्याख्या गरे। यी विषय दर्शनमा विवेचना गरिनुपर्ने विषय बने। अरस्तुले प्लेटोका केही अवधारणाहरूलाई परिमार्जन गरी आफ्ना केही मौलिक विचार प्रस्तुत गरे। उनले निगमनिक डिडक्टिभ तर्कशास्त्रलाई व्यवस्थित गरेको मानिन्छ। यसरी प्रारम्भ भई पाश्चात्य दर्शन कसरी अगाडि बढ्यो त्यसलाई यहाँ संक्षिप्त रूपमा प्रस्तुत गरिएको छ। चीनिया दर्शन। चीनमा अक्षीय युगका एक दार्शनिक कन्फ्युसियस कुङच्यू, उनको नाम कुङच्यू रहेछ, ईसापूर्व 551 479 थिए। कन्फ्युसियसको दर्शन अत्यन्त सरल, व्यावहारिक एवं नैतिक आचार शास्त्रीय प्रणाली थियो। त्यसमा पराभौतिकी, धार्मिक प्रणाली जस्ता कुरा थिएनन् वा कम थिए। उनी शिक्षक थिए र नीतिशास्त्र, इतिहास, राजनीति आदि पढाउँथे। विभिन्न साहित्यका सङ्कलनकर्ता थिए। उनले काव्य, इतिहास, राजनीति आदि विषयमा प्रतिष्ठित शास्त्रीय ग्रन्थ क्लासिक्सको रचना गरे। उनको राजनीतिक सिद्धान्त अनुसार राज्यका 3 मूल तत्त्व हुन्छन्: 1 सेनाद्वारा संरक्षित सार्वभौम सत्ता, 2 प्रशस्त खाद्यको व्यवस्थासहित कल्याणकारी राज्य व्यवस्था, 3 सरकारमा जनताको विश्वास। उनले संस्कार एवं शिष्टाचारमा पनि जोड दिए। कन्फ्युसियसको आचारशास्त्रमा निम्न आधारभूत सद्गुण रहनुपर्ने भनिएको छ: चुङ आफू एवं अरूप्रति विश्वसनीयता, 2 सु परहितवाद, 3 चिह विवेक, 4 जेन मानवीय संवेदनशीलता, 5 ई सदाचार, 6 ली मर्यादा, 7 सिन सत्यता इमान्दारिता। कन्फ्युसियसको सदाचारको मार्गलाई ताओ पनि भनिन्छ। ताओले परमार्थ सत्तालाई पनि जनाउँछ। उनको आचारशास्त्रमा अहङ्कार, ईर्ष्या आदि दुर्गुणलाई नियन्त्रण गरी मानव प्रेम, सद्भाव, कल्याणको भावना आदिमा जोड दिइएको छ। यो प्रसिद्ध उक्ति, तिमीले अरूप्रति त्यस्तो व्यवहार नगर जुन तिमीले अरूबाट तिमीप्रति नहोस् भन्ने चाहन्छौ, कन्फ्युसियसको भएको मानिन्छ। कन्फ्युसियसपछि उनका शिष्यहरूले उनका विचार एवं शास्त्रहरूलाई व्याख्या एवं प्रचार गर्दै अघि बढाए। दि एनालेक्टस लुनयु भन्ने ग्रन्थमा विशेषतः कन्फ्युसियसका भनाइहरू सङ्कलित छन् भनिएको छ। चीनमा कन्फ्युसियसका समकालीन अर्का चिन्तक लाओतान थिए। उनी चिनिया राज्यको सङ्ग्रहालय आर्काइभ्समा काम गर्थे। उनले ताओ तेह चिङ जीवनको मार्ग नामक कृतिको रचना गरेको मानिन्छ। यो कवितात्मक रूपमा लेखिएको 5000 शब्द भएको 81 उक्तिको सङ्ग्रह हो। उनको दर्शनलाई ताओवाद वा दाओवाद भनिन्छ। ताओवादको सिद्धान्त हो वुआई, अक्रियाशीलता या अहस्तक्षेप, प्राकृतिक प्रक्रियामा हस्तक्षेप नगर्नु। ताओवादी आदर्श हो सरलता,
सादगी, नम्रता एवं प्राकृतिक जीवन पद्धति। मानवीय संस्थाहरू मानिसको स्वतन्त्रताका लागि अवरोध हुन्छन्। यसरी हेर्दा कन्फ्युसियसको दर्शन यस संसारमुखी थियो। उनको ताओ नैतिक जीवनको मार्ग हो भने लाओजुको ताओ सम्पूर्ण संसारलाई समेट्ने परम तत्त्व हो। ताओबाट एक सतको उत्पत्ति भयो भन्ने उल्लेख पनि पाइन्छ। ताओ एउटा अनिर्वचनीय सत्ता हो। सम्पूर्ण यथार्थताको निर्देशक सिद्धान्त ताओले इन्द्र, याङ, यु र ऊ, सत र असत जस्ता सबै विपरीत तत्त्वलाई समेटेको हुन्छ। ताओ ते चिङका केही उक्ति उदाहरणार्थ निम्नानुसार छन्। तिमीले अरूको सम्मान गरेनौ भने अरूले पनि तिम्रो सम्मान गर्दैनन्। तिम्रो जिब्रो र इन्द्रिय बसमा राख, तिमीलाई कुनै विपत्ति आउँदैन। जसले जान्दछ ऊ बोल्दैन, जो बोल्छ उसले जान्दैन। बढी बहस गर्नेले केही सिद्ध गर्न सक्दैन, त्यसकारण बुद्धिमानले बहस गर्दैन। जुन मानिसले यो जान्दछ कि उसले कति थोरै जान्दछ ऊ ठिकठाक छ। जसले आफूलाई धेरै जानेको ठान्दछ ऊ बिमार छ। ऊ अरूका लागि जति उपयोगी हुन्छ अरू उसका लागि त्यति नै उपयोगी हुन्छन्। ज्ञान अरूको अध्ययनबाट प्राप्त हुन्छ। विवेक आफैमा हुनुपर्दछ। जीवन सम्बन्धमा शिक्षा दिने नक्कली शिक्षक उपदेशकले अनेक शब्दजाल प्रयोग गर्दै बेतुका कुरा सुरु गर्दछन् आदि। पछि इस्वीको पहिलो शताब्दीदेखि चीनमा बुद्ध धर्म दर्शन प्रवेश गर्यो र क्रमशः यसको प्रभाव पनि बढ्दै गयो। वर्तमान चिनिया समाजमा कन्फ्युसियस विचार, ताओवाद र बौद्ध दर्शन या यिनीहरूको सम्मिश्रण विद्यमान छ। यस पुस्तकमा चिनिया दर्शनको ऐतिहासिक विकास समेट्न सम्भव भएन। जरथुस्त्र उता पर्सिया, वर्तमान इरान क्षेत्रमा जरथुस्त्र भए यिनको समय स्पष्ट नभएको देखिन्छ। कसैले ईसापूर्व 1500 देखि ईसापूर्व 1000 भित्र मान्छन् भने कतै ईसापूर्व 6औं शताब्दी पनि उल्लेख भएको पाइन्छ। जरथुस्त्रले गाथा समेत सङ्कलन गरी जिन्द अवेस्ता ग्रन्थ रचना गरेको मानिन्छ। उनले एक ईश्वरवादको प्रतिपादन गरे। उनका ईश्वर अहु र मज्द थिए। अहु र मज्दले अग्रमन्यु जस्ता दुष्टहरूमाथि विजय प्राप्त गर्नेछन् र वर्तमान सांसारिक व्यवस्थाको अन्त्य गरी नयाँ सत्य एवं न्यायको संसार स्थापना गर्नेछन् भनिएको छ। परमार्थको सिद्धान्त, मुक्ति, स्वर्ग र नर्क, अमरता, अन्तिम जजमेन्ट आदि अवधारणा जरथुस्त्रका मानिएको छ, जुन पछि यहुदी एवं इसाई धर्मले ग्रहण गरेको मानिन्छ। यहुदी, इसाई एवं इस्लाम धर्म, यी तीनवटै धर्मका मूल एउटै पितृ इब्राहिम मानिन्छन्। अत यी धर्मलाई अब्राहमिक धर्म पनि भनिन्छ। प्राकृतिक बहुदेववादबाट अक्षीय युगको ईसापूर्व 6औं शताब्दीमा आइपुग्दा एक ईश्वरवादी यहुदी धर्म स्थापित भयो। यहुदी धर्मका ईश्वरलाई यहोवा भनिन्छ। यसअघि असुर, बाल आदि अन्य देवताहरूसँगको प्रतिस्पर्धामा श्रेष्ठ ठहरिएपछि उनी एकमात्र ईश्वर ठहरिएका थिए। यहुदी धर्मको धर्मग्रन्थलाई तनख भनिन्छ, जुन हिब्रू भाषामा लेखिएको आधुनिक बाइबलको प्रथम 24 अध्याय बुक्सको सङ्ग्रह हो। यसमध्ये पहिलो 5 अध्याय जेनेसिस, एक्सोडस, लेभिटिकस, नम्बर्स र ड्युटरोनोमी हुन्। यी 5 अध्याय या बुक्सको सङ्कलनलाई तोराह या पेन्टाट्युक भनिन्छ। यी बाहेकका तनखका अरू बुक्स अन्य प्रोफेटद्वारा रचना गरिएका हुन्। वर्तमान बाइबलका 39 अध्याय हिब्रू भाषामा लेखिएका थिए। यो सङ्कलनलाई ओल्ड टेस्टामेन्ट, पुरानो विधान भनिन्छ। यहुदी धर्मको दार्शनिक व्याख्या मध्ययुगका फिलो, अरिस्टोबुलस आदिले गरे, जुन यहाँ संक्षेपमा दिइएको छ। यहुदी धर्मसँग परम्परागत सम्बन्ध राख्दै इस्वीको पहिलो शताब्दीमा इसाई धर्मको उदय भयो। यो धर्म ईसा मसीह जिसस क्राइस्टका उपदेशका आधारमा विकसित भयो। यीशु अर्थात् क्राइस्ट आफैले कुनै धर्म स्थापित गरेनन्। उनले आफ्ना उपदेश मौखिक रूपमा दिए। उनी आफै यहुदी थिए, तर यहुदी मान्यता विपरीत क्रियाकलाप एवं प्रचार गरेको आरोपमा उनलाई क्रसमा झुन्ड्याइएर मृत्युदण्ड दिइयो। 3 दिनपछि उनी चिहानबाट जागा भएको मानिन्छ। सर्वप्रथम यीशुका सन्देश गस्पेल प्रचार गर्न उनका 12 शिष्य एपोस्टल लागे। पछि सेन्ट पलले यहुदी समुदायमा मात्र नभई व्यापक रूपमा सर्वसाधारणमा प्रचार गरे। उनले यीशुका अनुयायी बन्न धेरैलाई प्रेरित गरे। स्वार्थ, अहङ्कार आदि त्याग गरेर प्रेमको भावना स्थापित गर्ने प्रयत्न गरे। इसाई बन्न ब्याप्टाइज
एक प्रकारको शुद्धिकरण वा दीक्षा गराउन थालियो। आज पनि विभिन्न मिसनरीको माध्यमद्वारा सङ्गठित रूपमा इसाई धर्म प्रचार गर्ने काम भइरहेको देखिन्छ। इसाई धर्मको धार्मिक ग्रन्थ बाइबल हो, जसमा 66 अध्याय बुक्स सङ्ग्रहित छन्। यिनमा ओल्ड टेस्टामेन्टका हिब्रू भाषामा लेखेका 39 अध्याय र ग्रिक भाषामा लेखेका 27 अध्याय, जसलाई न्यू टेस्टामेन्ट्स भनिन्छ, रहेका छन्। यो ग्रन्थले पूर्ण रूप प्राप्त गर्न वर्षौँ लागेको मानिएको छ। स्पष्टतः इसाई बाइबल यहुदी ग्रन्थको विस्तारित रूप हो। पछि यस धर्मको व्याख्या या विधिमा मतान्तरका कारण क्याथोलिक, प्रोटेस्टेन्ट आदि अनेक सम्प्रदाय बने। इसाई धर्मको दार्शनिक रूपले व्याख्या सेन्ट अगस्टिन, सेन्ट थोमस र कोलस्टिक समयका अन्य चिन्तकले गरे। यहुदी एवं इसाई धर्मपछि त्यही अब्राहमिक परम्परामा जन्मेको अर्को धर्म इस्लाम, मुस्लिम धर्म हो। इस्वीको 6औँ शताब्दीमा आएर मक्कामा 571 इस्वीमा जन्मेका अन्तिम प्रोफेट मोहम्मदका सन्देशका आधारमा स्थापित धर्म हो इस्लाम धर्म। यस धर्मले एडम, अब्राहम, मोजेसदेखि ईसा मसीहसम्मका सबै प्रोफेटलाई मान्दछ। तर यसभन्दा अघिका प्रोफेटहरूको सन्देश विकृत भइसकेको र अन्तिम प्रोफेट मोहम्मदले दिएको सन्देशको आधारमा बनेको कुरान मात्र सही भएको मुस्लिमहरू मान्दछन्। मुस्लिमका अनुसार इब्राहिम न त यहुदी थिए न इसाई। उनले एउटा मुस्लिमले झैँ आफूलाई ईश्वर अल्लाहमा समर्पण गरे। इस्लामको आदर्श आफूलाई समर्पण गर्नु मानिन्छ। इस्लामको सुफीवादमा आफूलाई पूर्ण रूपमा बिर्सेर ईश्वरमा केन्द्रित हुनुलाई फना भनिन्छ र त्यसबाट अघि बढेर ईश्वरीय अवस्था प्राप्त गर्नुलाई बका भनिएको छ। कुरानले मुख्य रूपमा निम्नलिखित 4वटा ईश्वरद्वारा प्रकट गरिएका सन्देश उल्लेख गरेको भनिएको छ। मोजेस मूसाको तोराह, डेभिडका गीत स्तोत्र, जबुर, ईसा मसीहका गस्पेल इन्जिल र मुहम्मदको कुरान। मुस्लिम जीवनमा कुरानका अतिरिक्त ह्याडिथ, मुहम्मदले भन्ने गरेका कुराको सङ्कलन एवं शरिया कानुनलाई पनि महत्त्वपूर्ण मानिन्छ। मुहम्मद पछि उत्तराधिकारी लगायत विषयमा मतमतान्तर भएका कारण सिया र सुन्नी गरी 2 सम्प्रदायमा विभाजित भए। यिनीहरूको बीच मतान्तर बढ्दै गएर अहिले यी 2 सम्प्रदायबीच विश्वव्यापी सङ्घर्ष चलिरहेको छ। यसरी मानव इतिहासको केही शताब्दीको समयावधिभित्र संसारका विभिन्न क्षेत्रमा समानान्तर रूपमा प्रादुर्भाव भएका विभिन्न धर्म एवं दर्शनहरू कसरी विकसित हुँदै गए, के कस्ता नयाँ अवधारणाहरू थपिँदै गए र विभिन्न प्रकारका दर्शनको उदय भयो, त्यसको क्रमिक विकासको इतिहास महत्त्वपूर्ण मात्र नभई रोचक समेत हुनुपर्छ। यसको सामान्य अध्ययनबाट प्रारम्भमा राखेका जिज्ञासाको समाधान होला वा नहोला, जीवन एवं जगतको यथार्थ सत्य के हो, त्यसको ज्ञानका लागि मानवले इमान्दारीपूर्वक गरेको प्रयत्न र त्यसमा रहेका समस्याको पहिचानले मात्र पनि ज्ञानको क्षेत्र थोरै मात्रामा भए पनि फराकिलो हुने र त्यसबाट केही आत्मसन्तोष हुने विश्वास गर्न सकिन्छ। पहिलो अध्याय सकियो। जय श्री कृष्ण। भगवान कृष्णलाई पनि सँगै राखेको छ। हुन त कृष्ण सर्वत्र हुनुहुन्छ।